हेलो एभ्रिवान, आर्क विथ डेली युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईहरु अब अटोक्याड बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्म चाहिँ यसमा चाहिँ सिक्न सक्नुहुन्छ र तपाईहरुलाई म नगरपालिकामा कसरी पास हुन्छ, कुन नियम छ, सबै कुराहरु भनेर तपाईलाई चाहिँ अगाडिको भिडियोमा चाहिँ भनिसकेको छु। र अब चाहिँ यसमा चाहिँ अब हामीले के सिक्छौं भनेपछि अस्ति हामीले के सिकेको थियौं त, मुभ र कपी टुल। अब हामीले के सिक्ने त, रोटेट र मिरर चाहिँ सिक्ने हो। आज के सिक्ने त, रोटेट र मिरर। र रोटेट र मिरर के हो भनेपछि, रोटेट भनेपछि अब पुरै अब हामीले नर्मली कुरा गर्दाखेरि रोटेट भनेको घुम्ने। त्यसै एउटा अब्जेक्ट लिँदाखेरि चाहिँ एउटा अब्जेक्ट लियौं, सिलेक्ट गर्यौं, यो रेक्टेंगल बनाइसकेपछि चाहिँ अब के गर्ने भनेपछि यसमा चाहिँ अब रोटेट गर्ने। त कसरी रोटेट गर्ने, हामीले तीन तरिकाबाट लिन सकिन्छौं। एउटा यो मेनु बारबाट, अनि अर्को मोडिफाई टुल बारबाट, अनि अर्को चाहिँ कमान्ड टुल बारबाट। हामीले के गर्नु, पहिला कुनै पनि कुरालाई के मोडिफाई गर्नु छ भने पहिला के गर्नुपर्ने, सिलेक्ट गर्नुपर्छ। त हामीले पहिला सिलेक्ट गर्यौं, यसो सिलेक्ट गरेर अनि त्यसपछि हामी के गर्ने त, रोटेट गर्ने। या कमान्ड बारबाट आर ओ अनि इन्टर गर्नुभयो भने त्यो पनि हुन्छ, अनि त्यो पनि हुन्छ। नत्र के एस्केप गरेर फेरि नत्र के गर्नुपर्छ, यो सिलेक्ट गरेर अनि यो मोडिफाई टुल बारबाट चाहिँ रोटेट लिने। अनि रोटेट लिइसकेपछि हामीलाई अब कता रोटेट गर्नु छ, सपोज हामीलाई के भन्छ, स्पेसिफिक बेस पोइन्ट। अब बेस पोइन्ट हामीलाई दिने यसरी बेस पोइन्ट दिएपछि अब कता घुम्ने त, यो अर्थो मोड अन गर्नु त, अन गरिसक्नु। अब कता घुम्ने, यता घुम्ने कि यता घुम्ने कि यता घुम्ने कि यता घुम्ने। अब तपाईलाई जता घुम्न मन लाग्छ, जता काम लाग्छ, तपाईलाई काम गर्दाखेरि त्यतै चाहिँ घुमाउनु मिल्छ। यो त एउटा तरिका भइहाल्यो। अर्को तरिका के भनेपछि तपाईलाई अब कुनै एंगल, डाइरेक्ट एंगल दिएर पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यो रेक्टेंगललाई सिलेक्ट गर्नुभयो, सिलेक्ट गरिसकेपछि तपाईले रोटेट कमान्ड लिनुभयो। रोटेट कमान्ड लिइसकेपछि तपाईले कुनै बेस पोइन्ट भन्छ, बेस पोइन्ट दियौं। बेस पोइन्ट दिइसकेपछि तपाईले चाहिँ अब जस्तो कि 45 डिग्री भनेपछि 45 अनि इन्टर थिच्यौं। इन्टर थिचेपछि अब यो 45 भयो कि भने कसरी हेर्ने, त्यसको लागि चाहिँ अब सपोज एउटा लाइन तान्ने। यसरी लाइन तानिसकेपछि यसरी लाइन तान्दाखेरि पनि अनि अब हेर्ने यो एंगल र यो एंगल 45 छ कि छैन। त हामीले यो यसमा डाइमेन्सन, लिनियर डाइमेन्सनमा गएर यो एंगुलरमा गएर गर्ने। त्यसपछि फर्स्ट पोइन्ट गर्ने अनि सेकेन्ड पोइन्ट गर्ने। हेर्नु त 45 डिग्री भयो नि। एउटामा हाम्रो चाहिँ एउटामा के भयो त, 45 डिग्री आयो, एउटामा 45 डिग्री आयो, अनि अर्कोमा पनि फेरि 45 डिग्री चाहिँ आउनुपर्छ। अब हेर्नु ल, अब यो एनोटेसनमा गएर टुल बारमा यो एनोटेसनमा गएर यो यसमा चाहिँ फेरि के गर्ने त, एंगुलर लिने। एंगुलर लिइसकेपछि फर्स्ट पोइन्ट भन्छ, फर्स्ट पोइन्ट अनि सेकेन्ड पोइन्ट, 45 डिग्री आयो। त हामीलाई अब के थाहा भनेपछि हामीले रोटेट गर्दाखेरि चाहिँ जता पनि रोटेट गर्न सक्छौं, र हामीले डाइरेक्ट एंगल दिएर डाइरेक्ट चाहिँ त्यो कुनै अब्जेक्टलाई चाहिँ जति एंगलमा पनि राख्न पाइयो। त रोटेटमा चाहिँ खासमा यति नै हो। अनि हामीले चाहिँ अब के गर्नुपर्छ, यो रोटेट त हामी सकायौं, रोटेट कमान्ड हामीले सकायौं। अब चाहिँ हामी के गर्ने, अब चाहिँ हामीले मिरर कसरी गर्ने त। सपोज यसमा पनि कुनै एउटा अब्जेक्ट लिने। यसमा के लिने त, एउटा अब्जेक्ट लिने। यो एउटा अब्जेक्ट लिने, यो एउटा अब्जेक्ट लिने। यो एउटा के लिने त, अब्जेक्ट लिने। अब यो अब्जेक्टलाई चाहिँ हामीले मिरर गर्ने। अब मिरर कसरी गर्ने, सबभन्दा सुरुमा मैले के मन्त्र दिएको तपाईलाई के मन्त्र दिएको छु, कुनै पनि अब्जेक्टलाई यदि मोडिफाई गर्नु छ भने सुरुमा के गर्ने, सिलेक्ट गर्ने। यसरी सिलेक्ट गर्यौं, त्यसपछि के गर्ने त, हामी मिरर गर्ने। मिरर एमआई कमान्ड चाहिँ मिरर एमआई लिँदा पनि भयो। जस्तो कि अब कमान्ड बारबाट एम र आई इन्टर गर्नुभयो भने चाहिँ मिरर कमान्ड आयो। अब मिरर कमान्डलाई हामीले
अब कता कता मिरर गर्ने, यताबाट गर्ने कि यताबाट, हामीले सपोज यताबाट यसरी क्लिक गर्यौं अनि यसलाई के राख्ने भन्दै छ के इरेज सोर्स अब्जेक्ट। अनि के हामीले यताको यसलाई इरेज गर्ने, यताका मात्र राख्ने, हामीलाई यताको राख्नु छ भने चाहिँ नो गर्दिने। यो पनि भयो, यो पनि। सपोज हामीलाई चाहिँ यताको राख्नु नपर्नु भयो भने चाहिँ मिरर यो कमान्डबाट चाहिँ यो मिरर लिने अनि सपोज हामीले कुनै बेस फर्स्ट पोइन्ट भन्छ, हामीले कतै राख्दा पनि हुन्छ, यता राख्दा पनि हुन्छ। यता राख्यौं अनि के गर्यौं सेकेन्ड पोइन्ट क्लिक गर्दियौं अनि हामीलाई यताको राख्नु छैन भने चाहिँ हामीले यस गरिदिदा हुन्छ। सक्यो नि, यो गयो मिरर। अनि यस्तै हुन्छ। के हुन्छ भनेपछि हामीले जता पहिला गर्दाखेरि सिलेक्ट गर्ने, त्यसपछि मिररमा यो मोडिफाई टुलबारमा गएर मिरर थिच्ने। अब हामीलाई कता राख्नु छ, हामीले जसरी गर्दा पनि हामीलाई अब कुन टाइपको अब कतातिर हामीलाई काम छ त्यतातिर गएर हामीले मिरर गर्न सक्छौं। सपोज हामीलाई चाहिँ मिररको काम त त्यही हो, अब जस्ट उल्टो गरिदिने क्या। अब जस्तो हाम्रो यतातिर फुलहरू कोरेको जस्तो छ, हामीलाई उता पनि त्यस्तै चाहियो, सेम चाहियो भने चाहिँ हामीले चाहिँ मिरर गर्दा हुन्छ। जस्तो सपोज हामीले यसरी अब यो अब्जेक्टलाई यसरी सिलेक्ट गर्यौं, हामीलाई चाहिँ यो पुरै यो फुल कोरेको भाग चाहिँ उता पनि सेम चाहियो भनेपछि हामीले चाहिँ पहिला मिरर थिच्ने अनि अब हामीलाई यही टसायर गर्नु भए पनि हुन्छ, यसरी टसाएर अनि अर्को बेस पोइन्ट भन्छ, यो सेकेन्ड पोइन्ट भन्छ। सेकेन्ड पोइन्ट गरेर क्लिक गरिदिएपछि हामीलाई उता पनि चाहियो त हामी नो गरिदिने। यति गरेपछि हामीलाई सेम टु सेम यता जस्तो छ उता पनि त्यस्तै छ। मिररको काम चाहिँ यति नै भयो। तपाईहरुले चाहिँ मेरो अर्को भिडियो पछाडीको भिडियोहरु छुटाउनु भएको छ भने चाहिँ तपाई आर्क विथ डेली युट्युब च्यानलमा मोहन युट्युब च्यानलमा गएर सर्च गरेर तपाईले चाहिँ अर्को भिडियोहरु चाहिँ हेर्न सक्नुहुन्छ। अब हाम्रो लगभग टुल्सहरु सकिन आँटिरहेछ। अब त्यसपछि तपाईलाई चाहिँ एउटा ड्रइङ लिएर म नगरपालिकामा कसरी पास हुन्छ त्यो कुराहरु चाहिँ म तपाईहरुले सिकाउने नै छु। त्यही भएर तपाईहरु यो भिडियोहरु चाहिँ पुरै हेर्दिनु र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु अनि बेल आइकन चाहिँ थिच्दिनु र धेरै साथीहरुकोमा चाहिँ शेयर गर्दिनु। धन्यवाद।